एउटा इफोरिया ब्यान्डले गरेको प्रोग्राम थियो सेक्टर मेन स्कुलमा, याद छ कि छैन तपाईँलाई? त्यो चाहिँ मलाई थाहा भएन होइन। त्यतिखेर चाहिँ अब कुन एरियामा गर्नुभएको थियो, कुन इयरमा? 90s कै कुरो, 96 95 कै कुरो होला कि। त्यो चाहिँ स्क्यामको सबैभन्दा खतरा प्रोग्राम चाहिँ त्यतिखेर भएको क्या। इभन हामी ईशाहरूले पनि गरेको थिएन त्यो बेला चाहिँ त्यो लेभलको प्रोग्राम। हजुर हजुर त्यस्तो है दाजु। किनभने त्यो लेभलको चाहिँ हामीले गरेको थिएन क्या। त्यतिखेर उहाँहरूले चाहिँ त्यो लेभलको त्यो स्तरको प्रोग्राम गरिदिनु भयो। हाम्रो डिबी दाजुहरू भयो, अनि हाम्रो किरण दाजु भयो, अनि किरण दाजुको भाइले ड्रम बजाउनु हुन्थ्यो, दीपक दाजु भयो, अनि हाम्रो पास्टर राजन हुनुहुन्छ, उहाँ लिड गिटारिस्ट हुनुहुँदो रहेछ त्यतिखेर होइन। पोडकास्टमा कुरा गरेँ नि उहाँहरूले चाहिँ। अनि अरू हाम्रो थुप्रो दाजुहरू हुनुहुन्छ, मैले प्रायसँग सबैसँग भेटेँ होइन, भेटेँ लास्ट टाइम गएर भेटेँ। अनि खतरा प्रोग्राम चाहिँ त्यतिखेर चाहिँ भाइ, किनभने मैले पनि राम्रो प्रोग्राम चाहिँ हेरेको त्यो बेला, किनभने सानै थिएँ म त्यो सानै थिएँ। अनि पछि हामीले अब सानो सानो इभेन्टहरू गर्दै गएको चाहिँ त्यस्तो